सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई, मैले पहिला पनि भनिसकेको छु कि मौरीको चाहिँ समस्या र समाधानका बारेमा मैले जानकारी दिनेछु यहाँहरूलाई भनेर भनेको थिएँ। त्यसै बारेमा म सानो एउटा भिडियो बनाएर राख्न गइरहेको छु, हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला भन्दै मैले भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू, समस्या भनेको यस्तो छ कि मौरीको के छ भन्नुहुन्छ भने, अहिले आधुनिकीकरण भएर तरकारी व्यवसाय कृषकज्यूहरूले तरकारीमा विष राख्ने, तोरीहरूमा विष राख्ने, धानमा विष राख्ने, मकैमा विष राख्ने, हरेक फलफुलका बोटहरूमा विष राख्ने एउटा चाहिँ प्रचलन आइरहेको छ। त्यो विष पनि यस्तो विष हो कि एकदम कडा भन्दा कडा विष नराखिकन चाहिँ बोट बिरुवाको चाहिँ नै रोग निवारण नहुने किसिमको भइसकेको छ। त्यसैले म यहाँ कृषकज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, यस्ता बोट बिरुवा खेतीपाती सागपातमा राख्ने विषहरू आफैले घरेलु आफ्नै घरमा घरेलु तरिकाले विभिन्न प्रकारका वस्तुहरू मिश्रण गरेर त्यसलाई कुहाएर यो मतलब गाईको गहुँत आदि यस्ता चिजहरू मिश्रण गरेर हजुरहरूले विष यदि बनाउनु भयो भने त्यो विष बनाउनका लागि पनि हजुरहरूलाई चाहिँ तालिम उपलब्ध हुन्छ। तालिमको माग गर्नुभयो भने आफ्नो वडा कार्यालयहरूमा भने, यदि हजुरहरूले चाहिँ नि यो जुन विष हुन्छ नि के भन्छ यो बाहिर हुने विष, एकदम विषाक्त विष, त्यो चाहिँ यदि त्यस्तो चाहिँ औषधिहरू विषादीहरू हजुरहरूले प्रयोग गर्नु भएन भने मौरी मात्रै होइन कि यहाँ हाम्रो एरियामा यानि हाम्रो संसारमा भनौँ हुने किट पतङ्गहरूको चाहिँ चराचुरुङ्गीहरूको चाहिँ नाश हुने थिएन। यो किट पतङ्ग चराचुरुङ्गी पनि बोट बिरुवाको लागि अति आवश्यक छ। किन भन्नुहुन्छ भने पराग सेचनको लागि किट पतङ्गहरूको र विशेष गरी मौरीको धेरै आवश्यकता छ। र मौरीको समस्या भनेको देखिहाल्नु भयो, मैले भनिहालेँ, विषादीहरू प्रयोग गर्नुहुन्छ अनि त्यसपछि चाहिँ त्यो मौरीको घारभित्र लाग्ने जुन रोगहरू हुन्छ त्यो रोगहरूको कारणले पनि हामीले चाहिँ राम्रो ध्यान नदिएका कारणले त्यहाँ रोग उत्पन्न हुन्छ। त्यो रोगका कारणले पनि मौरीलाई धेरै मतलब अप्ठ्यारो पारिरहेको चाहिँ अहिले छ। त्यसै कारणले यस्ता समस्याहरू, अनि अर्को समस्या भनेको चरनको समस्या पनि छ। चरनको समस्या के छ भन्नुहुन्छ भने, हाम्रा खेतबारी बाँधा परिरहेका छन्, ती खेतबारी बाँधा नराखिकन त्यहाँ हामीले राम्रा राम्रा बालीहरू, अब तेलहन बाली भयो, कोसे बाली भयो, अब विभिन्न प्रकारका अन्नपातहरूका बालीहरू लगाएर भने मौरीको लागि चरनको लागि प्रशस्त चाहिँ ठाउँ हुन्थ्यो। त्यसै कारणले हामीले सचेत हुन के पर्ने रहेछ भने, हाम्रा वरिपरि रहेका हामीले आआफ्ना खेतबारीहरू बाँधो नराखिकन खेतीपाती गर्ने, बोट बिरुवा लगाउने गर्यौँ भने मौरीको चरनको समस्या पनि पर्दैन। अर्को कुरा, कतिपय हाम्रा गाउँघरहरूमा, हाम्रा चाहिँ नगरपालिका गाउँपालिकाहरूमा चाहिँ यो हाम्रा सामुदायिक जङ्गलहरू छन्, सामुदायिक वनहरू छन्, ती सामुदायिक वनहरूमा पनि जस्तै बाँदरले मतलब नोक्सान नपार्ने किसिमका फलफुल लगाउने हो भने ती फलफुलका बोटहरूबाट पनि मौरीलाई चाहिँ नै चरणको व्यवस्था हुनेछ। त्यसै कारणले हामी सामुदायिक वन उपभोक्ताका सदस्यहरूले के सोच राख्नु पऱ्यो भने, भोलि भविष्यको लागि पनि हामीले चाहिँ त्यो जस्तै अब साल कडु चिलाउने आदि यहाँ चाहिँ जुन परम्पराबाट उम्रने बिरुवाहरू भन्दा, हामी आफैले मौरीलाई चरण हुने उपयुक्त बोट बिरुवा हामीले लगायौँ भने मौरीको लागि चरणको चाहिँ केही न केही राहत हुन्छ। अनि अर्को कुरा यहाँहरू के छ भन्नुहुन्छ भने, बजारको व्यवस्थापनको लागि पनि हामीले के गर्नुपर्छ भन्दा, जुन हामीले मौरीबाट जुन शुद्ध मह चाहिँ निकाल्ने भन्छौँ नि, शुद्ध मह निकाल्नको लागि पनि अब प्राविधिक ज्ञान नभइकन शुद्ध मह निकाल्न हामीले सक्दैनौँ। त्यसै कारणले अनि मह निकाल्नको लागि पनि हामीले चाहिँ जस्तै अब यी बेसिक मौरीजन्य तालिमहरू, मौरीका चाहिँ मौरीबाट उत्पादन हुने सामग्रीको बारेमा तालिमहरू लिने, अनि मौरी कसरी पाल्ने, के गर्ने,
कसरी राम्रो हेरचाह गर्ने, कसरी अवलोकन गर्ने, यस्ता विषयमा पनि हामीले यदि ध्यान दिएर राम्रोसँग केही तालिमहरू लियौँ र अनि जस्तै अब मैले भनिहालेँ नि युट्युबहरू छन्, समाचारहरू छन्, अब कहाँ के छन् नि, पुस्तकहरू छन्, यी सबै हेर्ने हो भने यहाँबाट पनि हामीले धेरै हामीले ज्ञान लिन सक्छौँ। त्यसैले मौरीको समस्या र समाधान गर्नको लागि हामी आफै यदि सक्षम छैनौँ भने हामीले सक्दैनौँ। त्यसै कारणले हामी आफै पहिला सुरु प्राविधिक ज्ञान हासिल गरेर सक्षम हुन अति जरुरी देखिन्छ। अनि त्यसपछि गएर के हुन्छ भन्नुहुन्छ भने बजारको लागि पनि हजुरहरूले चाहिँ यदि शुद्ध गुणस्तरको मह उत्पादन गर्नुहुन्छ भने बजारको लागि पनि कुनै गाह्रो हुँदैन, किनभने यो एपिसिरानाको मह महँगो पनि छ अनि कम उत्पादन हुने हुँदा यसको माग बजारभरि जहाँसुकै छ। अर्को कुरा म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने जस्तै हामीमा मह किन खाने भन्ने एउटा जुन छ नि भनाइ, मह किन खाने भन्ने कुरा हामीलाई यो जुन शरीरको लागि शरीरमा आउने हुने रोगहरूको के रोगहरूसँग लड्ने क्षमता बढाउँछ। मह हामीले यदि बिहान बेलुका सेवन गऱ्यौँ भने हामीमा त के छ भने मह भनेको जाडो महिनामा मात्रै खाने हो अनि गर्मी महिनामा खाने होइन भन्ने हाम्रा यहाँ भनाइहरू चलन प्रचलनहरू पनि छन्। त्यो होइन, मह भन्ने यस्तो चिज हो कि बच्चादेखि बुढासम्मका मानिसहरूले नभई नहुने नखाइ नहुने वस्तु हो। किन भन्नुहुन्छ भने मैले पहिला पनि भनिहालेँ महमा धेरै तत्त्वहरू धेरै गुणहरू हुन्छ अनि धेरै रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ हाम्रो शरीरमा। त्यसै कारणले हामीले यदि दैनिक मह गाईको दुध सेवन गऱ्यौँ भने हाम्रो शरीरलाई त्यो रोगसँग लड्ने क्षमता एकदमै अति वृद्धि गर्छ। त्यसैले यहाँहरूले के गर्नुपर्छ भने मेरो भनाइअनुसार मेरो सोचअनुसार हजुरले सबैले आफ्ना परिवारमा मह खाने बानी बसाल्नुहोस्। मह त्यति यति राम्रो चिज हो कि त्यसको चाहिँ व्याख्या गर्नै सकिँदैन। त्यसको अब पहिले पनि मैले भनिहालेँ धेरै तत्त्वहरू हुन्छ, धेरै प्रभावकारी हुन्छ। अब यो मैले हजुरहरूलाई मैले आफूले जानेका कुराहरू केही राखेँ। यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि हजुरहरूलाई राम्रो लागेको छ भिडियो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो नेपाल बुककिपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अरू मौरीका बारेमा थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224 सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार। कृषकजीवहरू, हामीले माघ महिनामा मौरीलाई के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने बारेमा म भोलि एउटा सानो भिडियो बनाएर यहाँहरूलाई राख्दैछु। हजुरहरूले नछुटाइकन हेर्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।